अन्ततः नेपाली संगीतिक जगतका एउटा घाम कहिले नउदाउने गरी डुबिसकेका छन्। साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ जस्ता चर्चित गीतका गायक तथा संगीतकार शब्दकार पारस गजमेरको जीवन यात्रा समाप्त भएको छ। तथापि उनको कला, उनको योगदान भने नेपाली संगीतको क्षेत्रमा सदैव उनको नाम जस्तै पारस बनेर चम्किरहनेछ। उनको निधनले बनिएको खालीपन भने अपूरणीय छ। उक्त खालीपन भर्न सायदै सम्भव नरहने कालेबुङका संगीतकार गायकहरूको मन्तव्य रहेको छ। मधुसूदन लामा, थुपदेन भोटिया, योगेन्द्र खतानी, सञ्जय प्रसाद, नीलम मोक्तान आदिले पारस गजमेरको निधनले संगीत क्षेत्रमा आएको कमी कहिले पूरा हुन नसक्ने बताएका छन्। सबैभन्दा पहिले त यो एकदमै दुःखको खबर सुन्नमा आयो। कहिले कहिले भेट भए पनि हाम्रोबाट राम्रो मेलमिलाप थियो है, मसँग जिस्किन्थ्यो अनि राम्रो गायक, उसको कालेबुङसँगको नाता पनि थियो। यहाँकै अब ब्यान्ड स्कुलमा स्टुडेन्ट भएर पढेको, त्यसलाई सङ्गीतमा पनि हाम्रो नाता थियो। एकदमै हँसिलो मान्छे, पुरा ठट्टा गर्ने, उसको त्यस्तो माने त्यो अनुहार हेर्दाखेरि चाहिँ एकदम माया लाग्दो खालको है, बोल्दाखेरि दुईवटा ओठ पनि नजोडिने खालको थियो है। तर गाउँदा त अब त्यो शब्दलाई उच्चारण गरेर दुईवटा ओठहरू जोडिनुपर्छ, तर उसले त्यो जिब्रोको सहाराले नै यस्तो मिठो प्रष्ट गाउँथ्यो पारसले। अनि ऊ कति राम्रो गायक थियो भनेर चाहिँ कसरी उसले मान्छेलाई प्रभाव पार्न सक्थ्यो आफ्नो गायकीले भन्छ। मलाई एउटा घटना याद आउँदैछ, गान्तोकको वज्र हलमा कार्यक्रम थियो अनि पारस गजमेरले गाउँदै थियो, साँझको घाम डुबिसक्यो। अन्त शान्ति ठटाल दिदीले चाहिँ मलाई मधु भाइ अब यो पछि अर्नाको छ है, गएर अर्नालाई भन्दै है भनेदेखि। अन्त अर्ना जय म त्यो भन्नु गएको त अर्ना त यसो पारेर हेरेर सुनेर चाहिँ दुई आँखाबाट त आँसु तर भइरहनु भएको रहेछ, र त्यति साह्रो हृदय स्पर्शी गाएँ हाम्रो भाइ है। र अब ऊ छैन, र कुनै पनि एउटा मान्छे नहुनुको अब कुनै पनि अर्को मान्छेले पूर्ण गर्न सक्दैन। झन् पारसीय भाइको अभाव त त्यसको पूर्ति हुने त कुरै आउँदैन, आफै नगर्दा अब अब ऊ हामीमा त छैन। र ऊ जहीँ कहीँ गए पनि आफ्नो सङ्गीतसितै हाँस्दै खेल्दै ठट्टा गर्दै बसेको होला भन्ने आशा लाग्छ। पारस दाजुलाई चाहिँ म कसरी सम्झिन चाहन्छु भने, पहिलो चाहिँ पारस दाजुसँग मेरो भेट चाहिँ म सानो हुँदाखेरि नै भनौँ न 10-12 वर्ष हुँदाखेरि नै उहाँसँग भेट भएको हो। मेरै यहाँ गाउँमा पारस दाजु यता ब्लाइन्ड स्कुलमै हुनुहुन्थ्यो त्यतिखेर, अनि यता एउटा हाम्रो गाउँमा एउटा घरमा चाहिँ उहाँ आउनुहुन्थ्यो। म त पारस दाजु मात्रै, पारस दाजु अब मलाई नाम थाहा होस् केशव दाजु हुनुहुन्थ्यो, केशव दाजु अन्त दुईजना अझै दुईजना दाजुहरू हुनुहुन्थ्यो है, दुईजना उहाँको नाम चाहिँ मलाई थाहा भएन। र त्यति बेला नै पारस दाजुसँग भेट भएको है, र अन्त पारस दाजुले गिटार ल्याएर यसरी बजाउनुहुन्थ्यो, हामीले सबै पर्ने है, अब कसरी चाहिँ बजाउँछ गिटार यसरी, एउटा सानो बच्चा हुँदै हामीले अब त्यो सोच मेरो एउटा होइन, अन्त हामी सानो भुइँमा बसेरै उहाँले गिटार बजाएर गीत गाउनुहुन्थ्यो, हामी यसरी म यसरी बसेरै सुन्थ्यौँ यसरी भुइँमा बसेर है। र एउटा कस्तो भन्नाले एउटा भाग्य पनि भनौँ, एउटा सानोमा पनि भेट भयो है, र उहाँको एउटा गीत दुईवटा गीत गाउनु पाएँ मैले। एउटा गीत चाहिँ जो चाहिँ एकदमै प्रचलित छ त्यो गीत मैले गाउनु पाएँ एल्बम मेरो भाग्यमा, बिर्सिदियो तिमी मलाई फुटेको चुरा सम्झेर, यो गीत मैले गाउनु पाएँ। अन्त अर्को चाहिँ एल्बम मेरो हर्पलमा, कति पर्खी बसेँ
मायालु आउँछौ भनेर यो गीत चाहिँ मैले कसरी पाएँ भन्दाखेरि काठमाडौँ मेरो म काठमाडौँमै थिएँ त्यतिखेर परस जसको गीत यो मेरो भाग्य एल्बमको रेकर्डमा रेकर्डिङमा आउनुभएको थियो अनि त्यतिखेर यो मेरो बिर्सिदियो भन्ने एल्बम त्यसमा अब सबैले भनौँ उदय दाजु मल्ला दिदी ईश्वर आमात्य धेरै छन् त्यहाँ कलाकारहरू त्यो एल्बममा 8 गाना अन्त त्यो 8 गाना मैले एउटा बिर्सिदियो मैले गाउनु पाएँ त्यो गाउँदाको त्यो गीत एकदम राम्रो एल्बमै राम्रो भयो र त्यसपछि मेरो एल्बम हर्पलको पनि त्यतिखेर यो 96 त्यो समयको कुरा हो अन्त अर्को गीत पनि मैले गाउँछु भन्दाखेरि त्यो गीत चाहिँ मैले यता नौवटा गीत नराख्ने त्यस्तो भएको थियो अन्त 8 गीत राखेँ त्यो गीत चाहिँ मैले फेरि यता मलाई नै दिनुभएको थियो मैले यता हर्पल मेरो एल्बममा राखेँ र सर्वप्रथम त एकदमै आफैलाई भाग्यमै नै ठान्छु सानैदेखि मैले उहाँलाई देख्नु पाएँ एकदम अगाडि नै गिटार बजाउँदै होइन उहाँले गीत गाएको र मैले गीत गाउनु पाएँ सौभाग्यमा एकदमै ठान्छु आफैलाई र साँच्चै नै साँझ घाम डुबिसक्यो भनेर होइन यो गाना अब यो पनि प्रचलित गाना हो पार्टी फेसबुकको है र म त त्यही एकदमै बिर्सिदेऊ तिमी मलाई यो गीत नै सम्झिँदैछु अहिले पनि है म सङ्गमी स्टुडियोमा कसरी मलाई सिकाउनु भन्दाखेरि त्यो भयो अन्त एउटा विश्वासको कुरा चाहिँ कस्तो भन्नाले त्यो दुइटा गीत चाहिँ मैले गाउनु पाएँ र अरू धेरैले पनि गाएको छ पार्टीको गीत शब्द सङ्गीतमा र एउटा विश्वास चाहिँ कस्तो भन्दा अझै गाउने चाहिँ मतलब एउटा मन थियो मलाई र तारासँग कुरा पनि भइरहन्थ्यो थुप्रै यस्तो गीतहरू बनाएको छु मैले गाउनुपर्छ है भनेर त्यसरी भन्नुहुन्थ्यो र विश्वास चाहिँ एकदमै त्यही लाग्यो है र अब सायद मेरो भाग्यमा त्यही दुइटा गीतै लेखेको रहेछ र एकदमै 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 तारासलाई आन्तरिक हृदयबाट नै म है एकदमै मिस गरिरहेछु है एकदमै भावपूर्ण एकदमै श्रद्धाञ्जली म पठाउन चाहन्छु मैले अघि पनि भनिहालेँ खाली त भएको छ एकदमै कस्तो भन्नाले अब म मात्रै होइन अरूले पनि सायद पारस दाजु गीतहरू गाउनु रुचाइरहेको होला होइन त्यसले गर्दाखेरि एकदमै खाली नै पारस दाजुको त्यो कलरै हामीले पाउँदैनौँ है एकदमै एकदमै खाली नै भइरहेको छ अब पारस दाजुलाई म पहिला हार्दिक श्रद्धाञ्जली गर्दछु र उहाँ नेपाली जगतमा जति पनि सङ्गीत उसले दिनुभएको छ त्यतिकै सायद अरूले दिनु सक्दैन होला र नेपाली सङ्गीतमा धेरै क्षति गएर गएको छ उहाँको पूर्ण त अब हामीले गर्न सक्दैन होला क्षतिपूर्ण तर अब तरै पनि अब हाम्रो जति पनि पहाडमा नेपाली सङ्गीतमा क्षति गएको छ त्यसको लागि धेरै हामी दुःखी छौँ भाइ हिजै मात्र हामी दार्जिलिङमा श्रद्धेय गोपाल युञ्जन सरको शालिग निर्माणको एउटा कार्यक्रमबाट आएका थियौँ सबैजना एकदमै खुसी नै थियौँ तर बिहानै आज बिहानै अचानक पारस गजमेर भाइको निधनले हामीलाई धेरै दुःखी तुल्याए पारस भाइलाई कालिम्पोङदेखि नै मैले चिनेको विशेष उहाँ आजभन्दा 30-40 वर्ष अगाडि कालिम्पोङको ब्लाइन्ड स्कुलमा सायद एसियो पढ्नुहुन्थ्यो त्यति बेला हो एसियोमै पढ्नुहुन्थ्यो ब्लाइन्ड स्कुल त्यति बेलादेखि नै उहाँसँग चिनाजाना मेरो र एकदमै राम्रो कम्पोजर त्यति बेला गीतहरू पनि साह्रो राम्रो गाउने गिटार त्यस्तै बजाउने अन्त उहाँ भएको बा कला त अब मरेर जाने कुरो आएन है र अर्को गुण चाहिँ के थियो भने उसकोमा जहाँसुकै होस् उसको छेउमा गएर म ठङ्ग उभिएपछि सायद अरूलाई पनि लाग्थ्यो होला त्यस्तो म चुप लगाएर बस्थेँ अन्त उसले झट्ट भनिहाल्ने योगेन दाजु कहिले आउनुभयो योगेन दाजु होइन भनेर सोधिहाल्ने खै मान्छेहरूले भन्ने गर्छन् सिक्स सेन्स हुन्छ भनेर सायद उसले पनि देख्ने गर्थे कि तेस्रो नेत्रले र जे होस् उहाँको आत्माले शान्ति पाउँ भन्ने म प्रार्थना गर्छु पारस गजमेरज्यू है हामी यो सङ्गीत जगतमा एउटा ठुलो क्षति भएको छ मलाई यस्तो लाग्यो हामीले नेपाली यो सङ्गीत क्षेत्रमा एउटा उज्जवल तारा नै गुमाए जस्तो लाग्यो मलाई चाहिँ र उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु
उहाँसित मैले पनि दुई चारवटा काम त गरेँ काठमाडौँमा हुँदाखेरि एकदम रमाइलो मान्छे हुनुहुन्थ्यो उहाँ उहाँ एउटा कुशल सङ्गीतकार मात्र नभएर गीतकार शब्दकार गीतकार है र स्वयं गायक पनि हुनुहुन्थ्यो असल गायक पनि हुनुहुन्थ्यो साँझको घाम डुबिसक्यो त एकदम चर्चित गीत हो उहाँको साँझ घाम डुबिसक्यो यात्रा अझै बाँकी नै छ सायद उहाँको यात्रा आजसम्म हिजोसम्म मात्रै थियो होला तर उहाँ बितेर जानुभयो पनि उहाँको सङ्गीत सदा अमर रहनेछ यो नेपाली जगतमा नेपाली साङ्गीतिक जगतमा उहाँको गीत सदा अमर रहनेछ र यति भन्दै उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अनि उहाँको आत्माले शान्ति